गुड मर्निङ क्लास फाइभ uh, आज तिमीहरूको लागि म नयाँ च्याप्टर अतिथि होइन कविता लिएर आइरहेको छु uh, अतिथि होइन कविता पेज नम्बर एट्टी सेभेन पार्ट सिक्सटिन है अनि यो छोटो कविता अगमसिंह गिरी अगम अगमसिंह गिरी कवि अगम सिंह गिरीले लेख्नु भएको यो छोटो कवितामा तिमीलाई धेरै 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 ज्ञानहरू पाउन सक्छौ कविले है मानिसको जीवनलाई लिएर है यो छोटो कविता लेख्नु भएको छ अगम सिंह गिरी दार्जिलिङका अगम गिरी दार्जिलिङका एकदमै फेमस कवि हुनुहुन्थ्यो हु। है अस्तिसम्म हामीले सबै नेपाली नेपाल नेपालका कविहरू पढ्यौँ जस्तै भानुभक्त लक्ष्मीप्रसाद देवकोटा होइन धर्मेधर कोइराला लेखनाथ पौड्याल यिनीहरू सबै नेपालका कविहरू हुन् है तर आज हामी गर्वसितले भन्न सक्छौँ कि अगम सिंह गिरी चाहिँ हाम्रो दार्जिलिङको कवि हुनुहुन्छ तर अगम सिंह गिरी छोटो अवधिमै उनको मृत्यु भयो है उनको मृत्यु खालि फोर्टी थ्री सिंह गिरी फोर्टी थ्री इयर्समा नै उनको बिमार भएर मृत्यु भएको हो यदि सिंह गिरीले अगम सिंह गिरी अझै लामो बाँच्नु भएको भए उहाँले अझै धेरै धेरै राम्रा राम्रा कविताहरू लेख्नु हुन्थ्यो होला है उनको कविता एकदमै मिठो गहकिलो है अनि मानिसको डेली लाइफसँग सम्बन्ध रहेको हुन्छ है अब जस्तै यहाँ अतिथि होइन अतिथि होइन कविता उहाँले लेख्नुभएको छ है संसारमा हामी एउटा मानिसहरू चाहिँ हामी अतिथि जस्तै हऱ्यौँ अतिथि भनेको पाहुना गेस्ट है अनि हामी चाहिँ संसारमा एउटा पाहुना जस्तो भएर आएको अरे हामी यहाँनिर अति हामी यहाँनिर जस्तै पाहुनाहरू सधैँको लागि आउनु हुँदैन सधैँको लागि घरमा बसिरहँदैन होइन उनीहरू घुम्नु आएको हुन्छ धेरै दिन बस्दैन पाहुनाहरू है त्यस्तै मानिसहरू पनि यो संसारमा जन्म लिएर खालि थोरै समयको निम्ति मात्र आएको हुन्छन् अरे है एउटा पाहुना जस्तै हो अरे यहाँ कविले के लेख्नु भएको रहेछ अतिथि होइन धेरै दिनको बास छ केवल दुई दिनको साथ छ मेरो यस जीवनको सामल सारा दुई दिनको कविले यहाँ के भन्नुहुँदो रहेछ हामी मानिसहरू चाहिँ यहाँनिर एउटा अतिथि हरे है अनि यहाँनिर हामी केवल दुई दिनको निम्ति मात्र आएको दुई दिन मतलब टु डेज भनेको होइन कविले भनेको दुई दिन मात्र मिल्स अब हामी जतिजना बाँच्छौँ त्यो तिनजेलको लागि चाहिँ हामी यहाँ आएको हामी यहाँ सधैँभरि बस्दैनौँ मानिसको जीवन है सधैँभरिको लागि हुँदैन आज छ भोलि छैन कसैले भन्न सक्दैन है कोही बुढाबुढी भएर पनि कति कति वर्षसम्म बाँचिरहेको हुन्छन् कोही साना साना नानीमै बितेर जान्छन् है यस कारणले गर्दा हामी यो संसारमा खालि एउटा पाहुना जस्तै भएर आएको हरे कविले भन्नुहुँदैछ साथ छ मेरो यस जीवनको सामल सारा दुई दिनको अनि जति दिनसम्म म बाँच्छु त्यतिन जेलसम्म मैले खानेकुरा पनि लिएर आएको हुन्छु मेरो कस्तो किसिमले आफ्नो शरीर जीवनलाई बिताउनु त्यो कुराहरू सबै मैले लिएर आएको हुन्छु है, है? जस्तै अब मानिसहरू जन्म लिएपछि बढ्छ बढेपछि कामहरू गर्छ पढे लेखेर कामहरू गर्छ कामहरू गरेर उसले आफ्नो जीविका आर्जन गर्छन् है यो चाहिँ एउटा यहाँ बसेर उनीहरू यहाँ बसेर उनीहरूले आफ्नो जीवन बिताउँछन् उनीहरूले आफ्नो जीवन बिताउनुको लागि आफैले सबै कुराहरू लिएर आएको हुन्छन् अरे सुख त लामो किन्चित छैन हाँसो पनि यो दुई दिनको दुःख नै दुःखको छैन गुनासो आँसु पनि यो दुई दिनको यहाँ कवि अगम सिंह गिरीले के भन्नुहुँदो रहेछ सुख त लामो किन्चित छैन सुखै सुख यदि मानिसको जीवनमा सुखै सुखै मात्रै भएको भए दुःख के हो जान्दैन थियो है यदि मान्छेको जीवनमा सधैँभरि दुःखै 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 भयो भने सुख के हो उनीहरू बुझेकै हुँदैन यसकारण भगवानले भन्नुहुन्छ भगवानले गरिबलाई धनीलाई एक टाइम चाहिँ दिन्छन् अरे धनीलाई पनि एक टाइम दिन्छन् अरे दुःखको अनुभव गर्नु है दुःख के हो भनेर अनि गरिबलाई पनि दुःख सुख के हो भनेर अनुभव गर्नु समय दिन्छन् कस्तो प्रकारले जस्तै गरिबहरूलाई पनि एक खेप चाहिँ चान्स दिन्छ अरे धन कमाउने है यदि त्यो समयमा त्यो मानिसहरूले आफ्नो एकदम आफू एकदमै जाँकरिलो भएर एकदमै कामहरू गर्यो भने उसले सायद सुख पाउँछन् है <laughs> अनि धनी धनी मानिसहरूलाई पनि दुःखको उनीहरूलाई दुःख आह्वान गराउनुलाई भगवान्ले उनीहरूलाई पनि एकखेप चान्स दिन्छ चा। कोही कोही बेला उसको घरमा पनि दुःख आइपर्छ है कसैको मरण हुन्छ है कसैलाई एक्सिडेन्ट हुन्छ उसलाई पनि कोही कोही बेला दुःख पर्छ यसै कारण कविले भन्दैछ सधैँभरि मान्छेको जीवनमा सुखै सुखै मात्रै हुँदैन दुःखै दुःखै मात्रै हुँदैनन् अरे दुःखै दुःखको छैन गुसा गुनासो आँसु पनि यो दुई दिनको अनि मानव कविले भन्नुहुँदैछ यहाँनिर हामी सधैँभरि रुनु पनि होइन अरे कोही कोही बेला हामीलाई हाँस हाँस्न पनि दिन पाउँछन् अरे तर यो दुःख सुख चाहिँ मानिसले जन्मेर आएर जन्मे जन्मेकोदेखि जन्मे नै उनले लिएर आएको हुन्छन् अरे दुई दिनको यो यात्रा मेरो परिचय केवल दुई दिनको जगको माया ममता बन्धन प्रणय केवल दुई दिनको अनि संसारमा आएपछि हामीले राम्रो काम गरेर जानुपर्छ अरे है संसारमा आएपछि हामीले राम्रो काम गर्नु पऱ्यो सधैँ सबैसँग मिलेर बस्नु पऱ्यो सधैँ मिठो बोली गर्नु पऱ्यो मिठो वचन बोल्नु पऱ्यो है कसैलाई नराम्रो नभनौँ ना है लोभ लाभ त्यागौँ है भन्नु हुँदैछ अनि खालि यो दुई दिनको यो हामी मरि त हाल्छौँ जबसम्म बाँच्छौँ सबैसँग मिलेरै बाँचौँ है मरेपछि मान्छेहरूले खालि मिठो बोली मात्रै लान्छ है जति धन सम्पत्ति कमाउँ कमाउँछौँ अरे त्यो सबै हामीले यहीँ छोडेर जानुपर्छ हामीले केही लानु पाउँदैनौँ यस कारण गर्दा जतिन्जेल बाँच्छौँ हामी मिठो बोली वचन लिएर बाँच्न पर्छौँ अरे कसैलाई नराम्रो नगरौँ अरे जगको माया ममता बन्धन प्रणय केवल दुई दियो अनि आमा बाबा है शाखा सन्तानहरू छोरा छोरीहरू यो सबैको यो सबैको मायाहरू चाहिँ खालि केवल दुई दिनको हामी सधैँभरि बाँच्दैनौँ मानिसको जुनि लिएर एक न एक दिन हामी मर्छै मर्छौँ अनि मर्नु छ हामीले जान्दा जान्दै पनि किन अरूहरूसँग नराम्रो हुनु राम्रो, राम्रो भएर हामी बाँच्नुपर्छ भनेर यहाँ कविले नानीहरूलाई भनिरहेका छन् है यसकारण गर्दा नानीहरू हामीले जानेर बुझेर पनि एकदमै सबैसँग मिलेर बस्नुपर्छ अरे है अनि कविले यहाँ भन्नुहुँदैछ दुःख पीर कष्ट है हामीले खालि एक दिनको दुई दिनको भन्दै सोच्दै त्यसलाई सहेर बस्नु पर्यो है सहेर पर्छ तिम्रो भाग्यमा दुःख मात्रै लिएको छ भने दुःखै दुःख तिम्रो भाग्यमा सुख लेखेको छ भने सुखै सुख है तर सुख र दुःख सधैँभरि हुँदैन एक समान हुँदैन रे कोही समयमा त्यो दुःखले त्यो दुःखीले पनि सुख पाउँछ अरे अनि सुखीले पनि कोही बेला दुःख पाउँछन् अरे यसै कारण कविले भन्नुहुँदैछ संसारमा हामी खालि एउटा पाहुना जस्तो हौ जस्तै तिमीले पाहुना त्यो जस्तै पाहुनाहरू घरमा आएपछि मिठो बोली वचन गर्छन् त्यसरी पनि हामी यो संसारमा आएपछि सबैसँग मिठो बोली वचन गर्नुपर्छ अरे ओके यो बाह्र लाइनको पोइन्ट मा कवि औगमसिंह गिरीले मानिसको जीवनमा मानिस चाहिँ एउटा पाहुना सर हो भनेर मानिसलाई एउटा पाहुनासँग तुलना गरिएको रहेछ ओके okay, नानी यस कारण गर्दा क्लास फाइभको नानीहरू आज यो तिम्रो च्याप्टर क्लास को हामीले सिलेबस सक्यौँ यो तिम्रो लास्ट च्याप्टर हो है अनि अफलाइनमा म तिमीहरूलाई कतिवटा ग्रामरहरू अफलाइनद्वारा म तिमीहरूलाई बुझाउने छु ओके okay? अब पछाडि जाउँ पेज नम्बर एट्टी एट त्यहाँ तिमीले पाउँदो रहेछौ मिनिङ्सहरू यो जति मिनिङ्स छ तिमीले बुकबाटै पढ्ने है अनि यहाँ तल तिमीलाई क्वेसन एन्सर रहेछ तलका प्रश्नहरूको लेखमा पठित कवितामा कविले मानिसको जीवन कस्तो छ भने छ मानिसको जीवन एकदमै छोटो छ भनेका छन् कविले कुन कुन कुरा अनित्य छन् भनेका छन् कविले सुख दुःख है कविले के के सुख दुःख हाँसो आँसु यो सबै एकदमै अनित्य छन् अनित्य भनेको सधैँभरि नहुने अल्टरनेट सधैँभरि नहुने भनेका छन् अरे कवितामा कविले मानिसको जीवनलाई केसित दाँजेका छन् मैले भनिहालेँ कविले मानिसको जीवनलाई अतिथिसँग दाँजेका छन् अब हेर यहाँ क्वेसन नम्बर घमा दुःख नै दुःखको छैन गुनासो आँसु पनि यो दुई दिनको यो दुईवटा तिमीलाई लाइन छ यसको तलपट्टि तिम्रो तिनवटा क्वेसन छ यी पङ्क्तिहरू कुन कवितामा लेखिएका छन् यी पङ्क्तिहरू अतिथि होइन कवितामा लेखिएका छन् माथिका पङ्क्ति कुन कविले रचेका हुन् माथिका पङ्क्ति अगम गिरीले रचेका हुन् गुनासो भनेको के हो है गुनासो भनेको मनको व्यथा मनको बह भनेको हो ओके ल नानीहरू आज मैले तिमीहरूलाई अतिथि होइन पोएम पढाएँ है तिमीले यो घरमा गएर एकताल राम्ररी पढ्ने अनि ह्यान्ड राइटिङ पनि तिमीले गर्ने ओके क्लास फाइभ